भनेको महिलालाई पुरुषलाई भन्दा पनि महिलालाई बढी चाहिने पुरुषलाई भन्दा पनि सेक्स चाहिँ पुरुषलाई भन्दा पनि जेन्ट्सलाई धेरै छुट्टै प्राणी हो नि त सो हेलो गाइज वेलकम टु नेपाली पाइको च्यानल र शर्मिला वाइबालाई त तपाईँहरूले चिनी नै हाल्नुहुन्छ होला अहिले बिचरी होइन म्याकुरीलाई धोबी हानेर जेल गएकी छिन् अब ठिकै छ जेल त जानै पर्ने मान्छे जेल गयो नि तर जेल जगाएपछि पनि शर्मिला वाइबाले पुलिसहरूलाई दुःखदेखि छिन् रे है सबै केटीहरूलाई जेलको केटीहरूलाई पनि समाति समाति भड्काउँछिन् रे कि हामीलाई हाल्ने हामीलाई पुलिस केटा पुलिसले छु केटा पुलिसले हामीलाई थर्काउने यिनीहरूलाई त केस हाल्नुपर्छ भनेर जेलमा सुत्त केटीहरूलाई थर्काउँदै बसेकी थिइन् रे मतलब भड्काउँदै बसकेकी छिन् रे क्या पुलिसहरूलाई नै हातपात गर्नुपर्छ भन्ने खालको भावना जगाइदिएर पुलिसहरूलाई हम्मे हम्मे परेको छ रे शर्मिला दिदीलाई उहाँ जेलमा सम्हाल्नलाई र त्यही कारणले उहाँलाई चाहिँ स्पेसल केटीहरूको लागि मात्रै अलिकति स्ट्रेक गर्ने खालको केटी नै केटी पुलिसले घेराबन्दी गरेर छुट्टै जेलमा हालेका छन् रे कति स्पेसल हुन सकेको होला नि त हाम्रो शर्मिला दिदी यो रियल घटना हो मैले झुट बोलेको न्युजमै आइरहेको थियो अनि त्यसपछि अब आज चाहिँ हामी फेरि शर्मिला बाइबालाई चाहिँ पिआई अमृतले पनि रोस्ट हान्नु भएको रहेछ अब पिआई अमृतको क्राइम पेट्रोल सिरिज चाहिँ अलिकति फन्नी नै हुन्छ मैले पहिला पहिला पनि धेरै रियाक्ट गरेको छु आज चाहिँ अब शर्मिला बाइबालाई खतरनाक रोस्ट हानेको छन् रे ढिला नगरिकन हेर्दैनौँ अब शर्मिला बाइबालाई त जति रोस्ट हानेको त्ये पनि त्यति नै भेद मलाई इनर पिस मिल्छ क्या भित्री सुख मिल्छ क्या त्यही भएर ढिला नगरीकन भित्री सुख लिनको लागि भिडियो हेर्दै हेर्दै बात मारौँ

लैटरिसीले काजुहार मिसाइल हानो भनेर भन्छिन के दिदीले भरिरहा हुन्छ नि हामी युवाले भने इनलाई हुन विश्लेषकको रूपमा चिन्ने गरेका छौं के भनेको चाहिँ कस्तो भनि छोरा मान्छेको लिंगा सानो भएको कारणले गर्दा त्यो ए भगवान सटिसफाइ भनेको होला तर सटिसफाइज होइन बोल्न आउँदैन भने त कनी कनी नबोल्दा भयो कि मिल्ने शब्द हुन त नेपाली शब्द फेरि छाडा हुन्छ इङ्ग्लिसै बोल्नुपर्छ त्यही भएर पनि सेटिस्फाइज ओके जो सानो लिङ्ग हुँदाखेरि चाहिँ हामीले साइकलको गेडी उठाएर लिङ्गभरि सुपर ग्लु ल्याएर टाल्यो भने लिङ्ग चाहिँ अलिकति सुख दिनको लागि तयार हुन्छ अरे केटीहरूलाई है फेरि साँच्चीकै साइकल पसाउन गरेर टालो होला नि मेरो भिडियो हेऱ्यो भने जे बोले त्यही गर्ने होइन हो फेरि ल साइकल पसलमा गरेर त्यो गेडी हुन्छ के उठाउँदै टाल्लाउने फेरि नगर लाको चिनीमा कसरी पस्यो कमिलाइज भनेको के हो भन्देऊ त <laughs> <laughs> आफै हाजिरा छ यहाँ जुन विषयमा पिएचडी गर्न बिर्से कि शर्मिला वाइबाको सेक्स प्रतिको धारणा चाहिँ कस्तो रहेको छ सुनौ सबैले ठाडो पारी ऋषि दाइले चाहिँ कान सेक्स नै नर्मलै लिने मान्छे हो म चाहिँ सेक्स भनेको चाहिँ नर्मल कुरा हो यो सेक्स भनेको चाहिँ नर्मल कुरा हो हामीले यो सेक्स भनेको ठूलो कुरा होइन सेक्स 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 बन्द गर किन अनि पनि सेक्स किन गर्नु होला है किन जहाँ पनि सेक्स जहाँ जाँदा लिङ्गमा गेडी के गर्नु आज मान्छेले मलाई छाडा भन्छ शर्मिला म भन्दा धेरै छाडा छोडी मान्छे भएर पनि के हाम्रो नेपाली समाज यस्तो छ जहाँ <laughs> सेक्स र सम्बन्धलाई घरको इज्जत ठान्छन् यस्तै बोल्दै हिँड्यो <laughs> भने तिमीलाई कुन चाहिँ चप्पलै चप्पलले हान्छन्

सेक्स चाहिँ पुरुषलाई भन्दा पनि जेन्ट्सलाई धेरै चाहिन्छ रे ओ माई गड इङ्लिस गोलमाल स्याटिस फाइलाई गर्छ सेक्स पुरुषलाई होइन जेन्सलाई चाहिन्छ भन्छ फेरि आफै कुनै कुनै इन्टरभ्युमा गर छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई धेरै मजा आउँछ यो हालत चाहिँ ठिक छ जस्तो मलाई लाग्दो त्यही भएर त जेलमा पनि उहाँ पुलिसलाई ल्याइ जानेछ अरे पुलिसहरूलाई अर तहलाएर राख्दैछ अरे क्या सर मैले जेलमा राम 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 राम, राम ल हेर्नु जेल जाँदा त नि जेलकै महिलाहरूलाई उठाएर उहाँ जेलै तोडदेला जस्तो अभियान त ए यो लेभलको हुनुपर्छ क्या मान्छे भडकाउन सक्ने शक्ति जोस् पुरुषलाई हेर्नु जेन्सलाई धेरै चाहिन्छ अरे वा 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 दिदी वा पुरुष र जेन्स भनेको त छुट्टै छुट्टै प्राणी हुन् नि त

नर्मली तरिकाले रातभरि रातभरिसँगै बस्दाखेरि चाहिँ पाँच छोटी चाहिँ सेक्स भइन्छ राम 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 चोटी रातभरिमा होइन के खाएर आउँदो रहेछ बुढाले फेरि बुढा त कहीँ देख्दिनँ त म त शरी गएको बुढा छ र डिभोर्स भएर सिङ्गल औरत भने जस्तो लागेको थियो जस ला बुढासँग भेट्दाखेरि रातमा पाँचदेखि सात चोटिसम्म हुन्छ अरे राम, राम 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 छाला हो कि मेसिन हो म्याएस हाम्रो त दुई राउन्ड पछि त अनि सुतेको सुतेकै गर्छ भोलि बिहान मात्रै उठ्छ त होइन ए उहाँको बुढालाई साँच्ची त्यो सानो भएर चाहिँ गेडी हाल्नु भएको छ अब छाला भए पो उठ्नुपर्छ गेडी त फलाम हो फलाम त मान्छेलाई यसो उसो गरेर कटक्कै अम्लाले पुत्त गरेपछि फुत्तुक्कै छिर्छ होला अनि त्यसपछि सातचोटिसम्म जान्छ त्यस त्यस्तो अब लिङ्गभरि फलामै फलाम बेर राखेपछि त्यो फलाम त छिर्छ नि त लिङ्ग पनि छिर्दैन त <laughs> च्या कस्तो छाडा भिडियो भयो सब है सबजना हेडफोन लाएर हेर ल झन् आमाबाउसँग त हेर्दैन आएर मेरो भिडियो कतिजनाले नगर न त्यसो तिमीहरूले चप्पल खान्छौ अनि मलाई मेरो अनुहार दिने बित्तिकै तिमीहरूलाई मसँग रिस उठ्छ आमाबाउसँग चाहिँ किन हेर्नु ना पर्यो आमाबाउ पनि सँग छुट्टै एयरफोन लाएर हेर्ने छोराछोरी पनि छुट्टै अर्को कोठामा गएर एयरफोन लाएर हेर्ने टन्टै साफ मियासाला हं के सुन्न परेको लौन प्रभु मरे गतिछाडा शर्मिलालाई कन्ने केटा भन्दा नि अर्काको बुढा मन पर्छ अरे मलाई त कन्ने केटा भन्दा मलाई अर्काकै बुढा मयाले मन पर्छ मलाई किन के कारणले अर्काको बुढाले माया दिएर गर्छन् त त्यसलाई त भोलि आउँदा हेरि कति पैसा लिनुहुन्छ त्यो नचाहिँ कुर्नु होइन त भयो नचाहिँ कुर्नु होइन कति सही पैसा सही पैसा कि अमला शर्मिला वाइफलाई मन पर्छ अरे ऋषि धमला मो ऋषि धमलाले माया गर्ने मान्छे हो फेरि भन टिकटकै यही त त काण्ड काण्ड काजु म चाहिँ शनिबार कुर्दैछु खै यिनीहरूले कतिखेर भिडियो हाल्छन् ऋषि ऋषिको भिल्ला हान्दै अगोरी बाबाले कुरा काट्न थाल्छन् ऋषि ऋषिजी तपाईँ बाटोमा चाहिँ कसरी हिँड्नुहुन्छ बस म यति मात्रै भन्छु के तपाईँ मान्छे कस्तो

सुदोले बिर्सेछ त्यस्तो केटी भनेर च्याप्पै समाच नपाएपछि त हेर्नु न कुन अधासँग नाचेको छ कुन फिलिङसँग नाचेको छ यहाँ बुढोले भाइ माने मैले जोगी पाएँ कानै चिरेको ए बाजे ध्यान गर्न छोडेर किन हो पसुर्नेको पछि हिँडेको बुढो टाऊाउने हेर्नु क्या

बाटोमा समाजमा हिँड्ने अधिकार छैन छोरा मान्छेलाई मुख चार्ने हात हाल्ने छोरा मान्छेलाई अधिकार छैन त्यही त बहुरूपी हुन्छ के आजकलको अभियन्ताहरू बाहिर बाहिर छोरी मान्छे बचाइनु पर्छ आफै छोरी लिएर हिँड्छन् बेच्न फेरि त्यसको मतलब उहाँले बेच्नुहुन्छ भने होइन तर यहाँ हेर्नुहोस् न छोरा मान्छेलाई गाली गर्ने मुख छाड्ने कुट्ने हो रे अर्काको बुढालाई समाथि समाथि घिसारी घिसारी कुट्छिन् अहिले त जेलमा हुँदा हुँदा पुलिस पनि कुट्न थालेकी छिन् रे ताल परायो दुई तिनवटा केटा पुलिसलाई त एक्लै कोट दिन्छन् रे त्यो केटा पुलिसले केटीलाई ट्याक्क हाताले पनि छाले फेरि जेल गयो त्यो पुलिस किनकि महिला अभियान त महिलालाई छोरा पुलिसले कसरी छुन सक्छ सक्दैन नि त फेरि त्यो पुलिसको विचार फेरि जागिरै जान्छ त्यो शर्मिला वाइपालाई छोइ भने हो यस्तो यस्तै खालको ब्ल्याकमेलहरू गरेर पुलिसलाई तनाव दिएकी छिन् शर्मिला दिदीले गाह्रो छ गाह्रो छ शर्मिला दिदीसँग सक्दैन कसैले भेदभाव गरेर मात्रै हो नत्र तिमीलाई जस्तो आउँछ हामीलाई नि जोस् शर्मिला वाइफाईले के भन्दै भन्दैछिन एकचोटि ध्यान दिएर सबैले सुन्नुहोस् त जति पनि हुनुहुन्छ दिदीहरूको सिमानहरूले यदि पीडा दिएको छ भने प्लिज तपाईँहरू आइदिनु होला

सुनिमा घलिङ भनेको म्याक्रेको बुढी म्याक्रेको बुढीले न्याय पाएन भने देश छोडेर यो शर्मिला रे होइन यसलाई चाहिँ अर्काको झगडामा परेका बुढीहरूको केटीहरूको यत्रो धेरै माया किन लाग्छ किन लाग्नु भ्युज धेरै मिडियामा गयो जे पाए त्यही बोल्यो भ्यूज कमायो पैसा कमायो त्यो केटीहरूको बालै भन्यो नि यसलाई इज्जत जान्छ बेजत हुन्छ तिनीहरूको घर झगडा हो यसलाई बाल पनि छैन जस्ट बोल्दे बापत अलिकति भ्युज आउँछ पैसा आउँछ मिडियावालाहरूले अलिक दिन्छन् होला क्या एक दुई हजार दिँदै ल बोल जे बोल्नु मन लाग्छ बोल यसलाई घर चलाउनुलाई के के, के गर्नुहुन्छ यार सरमिला दिदी यो सब बन्द गर्नुहोस् यार केही कमाएर खानुहोस् यार बरु झारुपोछा लगाएर खानुहोस् यार अफिसतिर त्यो बरु हरामको कमाइभन्दा राम्रो हुन्छ यसरी दुनियाँको अगाडि बेजत हुँदै पैसा कमाउनुभन्दा फेक सामाजिक अभियन्ता बनेर रियल सामजिक अभियता थोक्ने दिन आईसा तभी जो फेक्स अभिया अभियंता क्या सरमला दीदी के करेंगे तपाई तेरी मठ्या

शर्मिला भए जस्तो हजारवटा जन्मियो भने चाहिँ यो देशमा केही चेन्जहरू आउँछ कि ए बाबा यस्तो केटी हजारवटा नेपालमा जन्मियो भने त म आएको छ भनेर म त बरु इन्डियन इन्डियाको पासपोर्ट एक्सेप्ट गर्छु गरेर इन्डियन भन्छु शर्मिला जस्तो होइन हजारजना नेपालमा जन्मियो भने चाहिँ कसरी बाँच्नु छोनी बित्तिकै रेपकेस हान दिन्छन् लभ गरेरै सब गरे, गरे पनि आजकल त बुढीले त बुढालाई हान्न मिल्छ रे अनि पुरै सिद्धेन अनि शर्मिला जस्तो सयजना जति भयो भने त हजारजना जति भयो भने त पुरै नेपाली केटीहरूलाई भड्काएर त सिधै दिइहाल्छ नि यो छोरा मान्छेको त लिङ्ग काट्ने कानुन त एकै महिनामा आउँछ अनि त्यसपछि सबै सरकारले काट्यो भने सिधाइहाल्छ किनकि काहीँ न काहीँ गएर केटाहरू केटीसँग त झुकेर ठोकिहाल्छन् ठोकिने बित्तिकै शर्मिला जस्ताहरूले भड्काएर अँ त्यसको त लिङ्ग काटेर आउनुपर्छ सरकारले लिङ्ग काट्ने आ... कानुन नल्याउँजेलसम्म हामी सबजना जम सरकार हेरौँ भन्छन् सब केटीहरू उठेर जान्छन् सरकारले बाध्य भएर त्यो कानुन ल्याउनुपर्छ त्यसपछि सारा नेपाल यस्तो देश बन्छ जहाँ केटाहरूको लिङ्गै छैन सब सरकारले काटेर सिद्धायो किन सिद्धा आयो त भन्दाखेरि शर्मिला जस्तो अभियान त अरूले नि यसरी लिङ्ग प्यारा त छ मलाई त म त राख्छु इन्डियामै यहाँ यस्तो होला बरु उतैको इन्डियन म यहाँलाई बिहे गरेर बस्छु हुँदैन <laughs> हुनुभन्दा त भएको चिज कहीँ न काहीँ लगेर डुबाउनु त मिल्छ नि धेरै छाडा बोले <laughs> नोड जन्म भने चाहिँ यो देशमा के चेन्ज हुन्छ औंसी कि भने म एकदमै हुन्छ oh. भाको ए सरमिला वाईवाईलाई त घालेर फालम जस्तो भा छ जन्मे भने त त्यही भोका केटाहरुलाई फाइदा हुन्छ था छ तलाई कसरी थाहा भयो निधर अलि यता ल्याउ नेपाल आएपछि सिधै ए यो भिडियोबाट तपाईँहरूले के कुरा सिक्नुभयो तपाईँको लिङ्गा सानो छ भने तपाईँले आफ्नो अब सानो भयो भने चाहिँ के गर्ने भने त्यो थापाइहाल्नु भयो यो सानो भयो अब हरि गेडा हाल्ने टेप्टाल्ने घुसाउने त्यसपछि बेलुका राति राति छदेखि सातचोटिसम्म हान्न मिल्दो रहेछ है त्यो चाहिँ गरिहाल्नुहोस् तपाईँहरू पनि सानो छ भने मलाई त पर्दैन मेरो त अब त्यत्तिकै काफी छ है छ छ छ मेरो चाहिँ त्यो फलाम नलिकन पनि जान्छ यति भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु यसपछि म तपाईँहरूलाई रितु र म्याकुरीको लभ स्टोरीवाला म्युजिक भिडियो छ त्यो भिडियोको चाहिँ रियाक्सन लिएर आउनेछु त्यो भिडियो यति भन्ने छ यति भन्ने छ तपाईँहरू हाँसेर तपाईँहरूको आन्द्रा पनि छुट्टिन सक्छ सो त्यो भिडियोको लागि वेट गर्नुहोस् र त्यो भिडियो चाहनेहरूले कमेन्ट गर्नुहोस् है त त्यो भिडियो चाहियो भनेर जति धेरैजनाले चाहियो भन्नुहुन्छ त्यति चाँडो मैले आउनेछु भन्दै आजलाई चाहिँ हजुरबाट भिडियो चाहन्छु थ्याङ्क यू अल फर वाचिङ लभ यु सब्सक्राइब चाहिँ हान्दिइहाल्नु है त्यही एउटा एउटा मिस्टर